पश्चिमी अफगानिस्तानको हेरात प्रान्तको एक मस्जिदमा बन्दुकधारीले गरेको आक्रमणमा जनाको मृत्यु भएको छ सा। साथै अन्य एकजना घाइते भएका छन् आन्तरिक मन्त्रालयका प्रवक्ता मुफ्ती अब्दुल मतिन कानीले यस बारेमा जानकारी दिएका छन् प्रान्तको गोजारा जिल्लाको सहराक क्षेत्रमा साँझको नमाज पढिरहेका उपासकहरूमाथि एक बन्दुकधारीले गोली चलाएपछि सो घटना भएको हो मारिएका सबै सर्वसाधारण नागरिक थिए अहिलेसम्म कुनै पनि समूह वा व्यक्तिले आक्रमणको जिम्मेवार चार दिने घर -घर ख बाल बालिकालाई पोलियो विरुद्धको औषधि खुवाइनेछ छ महिनादेखि पाँच वर्षसम्मका बालबालिकालाई भिटामिन ए e को पूरक डोज पनि खुवाइनेछ बामयान दयाकुण्डी र घोर प्रदेशमा भारी वर्षा र चिसो मौसमका का कारण अभियान ढिला भएको बताइएको छ अमेरिकाको टेक्स राज्यको अस्टिन स्थित युनिभर्सिटी अफ टेक्सासको क्याम्पसमा प्रहरी र प्यालेस्टिनी समर्थक बीच झडप भएको छ प्रदर्शनका क्रममा सयभन्दा बढी व्यक्तिलाई पक्राउ गरिएको छ गम्भीर घाइते तिनजनालाई अस्पताल भर्ना गरिएको छ विश्वविद्यालयमा विविधता इक्विटी र समावेशी ले अफको घटनाको रूपमा र्याली सुरु भएको थियो आन्दोलनकारीले यहाँ दंगा छैन तिमी किन दङ्गा गर्दैछौ भन्ने नारा लगाएका थिए विश्वविद्यालयले गत हप्ताको प्रदर्शन आयोजना गर्ने समूहमा रहेका सन्ताउन्नजना पक्राउ परेको जनाएको छ इजिप्ट र बेलारुसले द्विपक्षीय व्यापार र लगानी प्रवर्धन गर्ने समझदारी पत्र एमओयुमा हस्ताक्षर गरेका छन् इजिप्टको नयाँ प्रशासनिक राजधानीमा इजिप्टका प्रधानमन्त्री मोस्तफा मदबोली र बेलारुसी समकक्षी रोमन गोलोबचेनको को उपस्थितिमा हस्ताक्षर समारोह आयोजना गरिएको थियो समारोहको क्रममा इजिप्टको भन्सार प्राधिकरण र बेलारुसी एन्टी मोनोपोली नियमन र व्यापार मन्त्रालयले दुई देश बीच आपसी व्यापार प्रणाली वृद्धि गर्ने सम्झौतामा हस्ताक्षर भएको छ सम्झौताले दुवै देशको आर्थिक हितको संरक्षण र विकास गर्ने र उनीहरू बीच हुने सामान र सवारी साधनहरूमा भन्सार नियन्त्रणको दक्षता अभिवृद्धि गर्ने लक्ष्य राखेको छ दुवै देशले लगानी प्रवर्धनका लागि द्विपक्षीय सहयोगका लागि समझदारी पत्रमा पनि हस्ताक्षर गरेका छन् सम्झौता अन्तर्गत इजिप्ट र बेलारुसका सान्दर्भिक अधिकारीहरूले लगानीका अवसरहरू कानून नियमहरू र नीतिहरूको जानकारी आदान प्रदान गर्न प्रोत्साहित गर्नेछन् टर्की एयरलाइन्सले इस्तानबुलमा एयर बस र रोल्स रोयससँग बिस अर्ब अमेरिका डलरको पर्याप्त आर्थिक इन्जेक्सनको घोषणा गर्दै सम्झौता गरेको छ टर्किस फ्ल्याग एयरलाइन्सले एयर बसबाट एक सय पचास ए तीन सय एक्काइस नियो र अस्सी ए तीन सय पचास प्लेनहरू सहित कुल दुई सय तीसवटा विमानको अधिग्रहण सुरक्षित गरेको छ रोल्स रोयससँग विमान इन्जिनहरूको प्रावधानका लागि सम्झौतालाई अन्तिम रूप दिएको छ सम्झौता अनुसार टर्किस एयरलाइन्सले दुवै विमान र तिनका इन्जिनका महत्वपूर्ण कम्पोनेन्ट टर्कीमा उत्पादन गर्नुपर्ने व्यवस्था गरेको छ सम्झौता अनुरूप रोल्स रोयसले टर्कीमा विभिन्न औद्योगिक पहलहरू अन्वेषण गर्न थाल्नेछ टर्की एयरलाइन्ससँग हाल यसको फ्लिटमा चार सय चौवन्न विमानहरू छन् टर्कीको वैदेशिक व्यापार घाटा एक अघिको मार्चमा बाह्र दशमलव चार प्रतिशतले घटेर सात दशमलव तिन बिलियन अमेरिकी डलरमा पुगेको छ जनवरी मार्च अवधिमा वैदेशिक व्यापार घाटा चौतिस दशमलव अस्सी बिलियन डलरबाट एकचालिस दशमलव पाँच प्रतिशतले घटेर बिस दशमलव तिन चार बिलियन डलर पुगेको टर्किस स्ट्याटिस्टिकल इन्स्टिच्युटको तथ्याङ्कले देखाएको छ जनवरी मार्च अवधिमा वैदेशिक व्यापार घाटा चौतिस बिलियन डलरबाट एकचालिस दशमलव पाँच प्रतिशतले घटेर बिस दशमलव तिन चार बिलियन डलर पुगेको टर्किस स्ट्याटिस्टिकल इन्स्टिच्युटको तथ्याङ्कले देखाएको छ अघिल्लो वर्षको सोही महिनाको तुलनामा मार्चमा मुलुकको निर्यात चार दशमलव एक प्रतिशतले घटेर बाइस अर्ब सन्ताउन्न करोड डलर पुगेको छ भने आयात छ दशमलव तिन प्रतिशतले घटेर उनातिस अर्ब नौ करोड डलर पुगेको छ